हेलो एभ्रीवन, वेलकम टु लर्निङ टाइम नेपाल। आजको कक्षामा हामी कक्षा बाह्रको सोसलको जुन एकाइ एक छ त्यहाँनिर दुईवटा पाठहरू रहेका छन् र हो त्यही दुईवटा पाठहरूको सेटबुकबाटको प्रश्नहरूको अति छोटो प्रश्नहरू लामो प्रश्नहरूको हामीले उत्तरसहित आएका छौँ। प्लस आजको यस क्लासमा तपाईँहरूले नोट्स पनि पाउनुहुनेछ, एक्स्ट्रा नोट्स जुन एक्जाम पोइन्ट अफ भ्यूलाई धेरै इम्पोर्टेन्ट छ, हो यसको पनि हामी डिस्कस गर्नेछौँ। सो पहिले हामीले एकाइ एकको पाठ एकबाट सुरु गरौँ। सो पहिलो प्रश्न, हामीले यो अति छोटो प्रश्नहरू रहेका छन्। सो पहिलो प्रश्न भनेको, सामाजिक अध्ययन विषयमा समेटिएका मानविकीका विषयहरू कुनै दुई नाम लेख्नुहोस् भनेको छ, समाजशास्त्र र मानवशास्त्र। दोस्रो प्रश्न भनेको छ, जीवनोपयोगी सिपलाई परिभाषित गर्नुहोस् भनेको छ, व्यक्तिको सामाजिक व्यक्तिगत तथा व्यावसायिक जीवनलाई सरल सहज एवं सफल बनाउने आवश्यक पर्ने व्यवहार कुशल सिप नै जीवनोपयोगी सिप हो। जीवनोपयोगी सिपका कुनै दुई क्षेत्रका पहिचान गरी लेख्नुहोस् भनेको छ, संचार र अन्तर्वैयक्तिक सिप, निर्णय गर्ने र समस्या समाधान सिप। दैनिक जीवनका लागि आवश्यक पर्ने दुईवटा जीवनोपयोगी सिप लेख्नुहोस् भनेको छ, समस्या समाधान सिप, अन्तर्वैयक्तिक सिप। सो पाँच नम्बरमा क्वेसन छ, सामाजिक अध्ययन विषयमा समेटिएकामा सामाजिक विज्ञान र मानविकीका विषयका कुनै दुईवटा नाम लेख्नुहोस् भनेको छ, अर्थशास्त्र र समाजशास्त्र। त्यसपछि छ नम्बरमा क्वेसन छ, हाम्रो सामाजिक अध्ययन विषयको प्रमुख उद्देश्य के हो त, सामाजिक अध्ययन मानवीय शास्त्र हो, यसको प्रमुख उद्देश्य आफ्नो राष्ट्रप्रति सच्चा इमान्दार तथा असल नागरिक उत्पादन गर्नु हो। जीवनोपयोगी शिक्षाको परिभाषा लेख्नुहोस् भनेको छ, दैनिक व्यावसायिक र सामाजिक जीवनमा आवश्यक पर्ने व्यवहार कुशल सिप सिकाउने शिक्षा नै जीवनोपयोगी शिक्षा हो। नौ नम्बरमा प्रश्न छ, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाका कुनै दुई साझा सिपहरू उल्लेख गर्नुहोस् भनेको छ, तनाव व्यवस्थापन सिप, सहकार्य गर्ने सिप। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अन्तर सम्बन्ध एक वाक्यमा लेख्नुहोस् भनेको छ, सामाजिक अध्ययनबाट प्राप्त ज्ञानले जीवनोपयोगी सिप विकासमा मद्दत पुग्दछ। एघार नम्बरमा प्रश्न छ, हाम्रो सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा बिचको कुनै एक भिन्नता भन्नुहोस् भनेको छ, सामाजिक अध्ययनको मुख्य उद्देश्य भनेको आफ्नो देशको नागरिकलाई असल सच्चा इमान्दार तथा राष्ट्रप्रेम बनाउनु हो भने जीवनोपयोगी शिक्षाको उद्देश्य भनेको मानिसले आफ्नो दैनिक व्यावसायिक र सामाजिक जीवनमा आवश्यक पर्ने व्यवहार कुशल ज्ञान प्रदान गर्नु हो। अब यसपछि हामी छोटो उत्तरबाट हेरौँ। सो पहिलो प्रश्न छ, हाम्रो जीवनोपयोगी सिप भनेको के हो, यसको दैनिक जीवनमा हुने महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। अब हामी यसमा चाहिँ हामी कसरी एक्जाममा एन्सर लेखिन्छ त्यसलाई पनि हेर्छौँ। सुरुमा हामी थोरै इन्ट्रोडक्सन दिन्छौँ, मानवीय जीवनलाई सहज र सरल बनाउनको लागि व्यक्तिमा आवश्यक पर्ने सोचाइ, व्यक्तिक अन्तर्वैयक्तिक सूचना, सञ्चार तथा बहुसाक्षरता, नागरिक तथा सामाजिक जस्ता व्यवहार कुशल सिपहरूलाई जीवनोपयोगी सिप भनिन्छ। आत्मनियन्त्रण ध्यान दिनु, कुनै वस्तु तथा घटना र प्रक्रियामा आफ्नो दृष्टिकोण बनाउनु, व्यक्तिहरू बीच प्रभावकारी रूपले सञ्चार गर्नु आदि जीवनोपयोगी सिपहरू हुन्। यसको दैनिक जीवनमा हुने महत्त्वहरू तल उल्लेख गरिएको छ। हो यसरी सुरुमा इन्ट्रोडक्सन दिने, त्यसपछि अब पाँचवटा पोइन्ट अथवा चारवटा पोइन्ट लेख्नुहोस्। सो यसै यहाँ मैले पाँचवटा पोइन्ट लेखेको छु। सो पहिलो पोइन्ट भनेको चाहिँ, जीवनोपयोगी सिपले व्यक्तिमा उच्च नैतिकता, आचरण र सामाजिक मूल्य बोध गराउँछ। जीवनोपयोगी सिपले व्यक्तिलाई चुनौतीहरूलाई ग्रहण गरी त्यसको सामना गर्ने साहस प्रदान गर्दछ। व्यक्तिमा सही र गलत छुट्याउन सक्ने क्षमता विकास गरी गलत काम गर्नबाट जोगाउने भएकाले पनि जीवनोपयोगी सिप महत्त्वपूर्ण रहेको छ। जीवनोपयोगी सिपले कुनै वस्तु, घटना र प्रक्रियामा समालोचनात्मक दृष्टिकोणबाट क्षमता पनि प्रदान गर्दछ। त्यसै गरी व्यक्तिहरू बीच प्रभावकारी रूपले सञ्चार गर्ने क्षमता र धेरै मानिस बीच बोल्न सक्ने सिप समेत जीवनोपयोगी सिपले विकास गराउँछ। अब त्यसपछि अन्त्यमा हामी निष्कर्ष दिन्छौँ, जीवनोपयोगी सिप अन्तर्गत सम्वेक व्यवस्थापन, तनाव व्यवस्थापन, समस्या समाधान जस्ता महत्त्वपूर्ण सिपहरू अध्ययन र अभ्यास गरिन्छ। त्यसैले जीवनोपयोगी सिप दैनिक जीवनमा महत्त्वपूर्ण छ। हो यसरी सुरुमा इन्ट्रोडक्सन, त्यसपछि मेन कुरा जे भनिन्छ त्यसलाई लेख्ने र अन्तिममा हामी निष्कर्ष दिन्छौँ। त्यसपछि दोस्रो प्रश्न रहेको छ, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको सम्बन्धलाई बुद्ध मार्फत उल्लेख गर्नुहोस् भनेको छ। यहाँ पनि त्यही कुरा लागू हुन्छ, सुरुमा हामी थोरै इन्ट्रोडक्सन दिन्छौँ र त्यसपछि हामी त्यो प्रश्नले जे सोधेको छ त्यो कुरालाई हामी लेख्छौँ र अन्त्यमा हामी निष्कर्ष दिन्छौँ। सो यसको सुरुमा के लेखेको छ भन्दाखेरि, सामाजिक अध्ययन भनेको समाजका विभिन्न विषयवस्तुको एकीकृत अध्ययन हो जसले समाजका विविध आयाम र अवस्थाबारे ज्ञान दिन्छ। त्यसै गरी जीवन सरल र सहज बनाउने आवश्यक ज्ञान नै जीवनोपयोगी शिक्षा हो। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको सम्बन्धलाई पाँच बुदा मार्फत उल्लेखित गरेका छन् भनेको छ र यहाँ मैले पाँचवटा बुदाहरू लेखेको छु, तपाईँहरूले पढ्न सक्नुहुन्छ। सो पहिलोमा लेखेको छ, सामाजिक अध्ययन समुदायका चालचलन र वातावरणसँग व्यक्तिले गरेको अन्तर्क्रियाको शास्त्र हो। त्यस वातावरणमा आफू अनुकूल बनाउने कलाको विकास गर्न जीवनोपयोगी शिक्षाले योगदान गर्दछ। यसरी नै दोस्रो तेस्रो प्रश्नहरू यहाँ लेखिएको छ, तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ। र अन्तिममा निष्कर्ष लेखिएको छ, सामाजिक अध्ययनका विषयवस्तुहरूलाई व्यावहारिक रूपमा उपयोग गर्ने सक्षम बनाउने शिक्षा जीवनोपयोगी शिक्षा हो। यसरी हेर्दा सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा बीच अन्तर सम्बन्ध रहेको छ, यसरी भनेर हामीले निष्कर्ष दिएका छौँ। त्यसपछि हाम्रो तेस्रो प्रश्न रहेको छ,
सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा शिक्षणमा प्रयोग हुने विधिहरूको बारेमा चर्चा गर्नुहोस् भनिन्छ. यहाँ पनि त्यही कुरा लागू हुन्छ. सुरुमा इन्ट्रोडक्सन, त्यसपछि त्यसको मुख्य कुरा र लास्टमा निष्कर्ष. सामाजिक अध्ययन समाजका विविध विषयहरूको एकीकृत अध्ययन हो भने हाम्रो जीवन सरल र सफल बनाउन आवश्यक पर्ने ज्ञान जीवनोपयोगी शिक्षा हो. सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा शिक्षणमा प्रयोग हुने विविध बारेमा तल चर्चा गरिएको छ भनेको छ. यसो भने हामी सिर्फ विधिको बारेमा पढ्छौँ. चर्चाहरू यहाँ लेखिएको छ, तपाईँहरू आफै लेख्न सक्नुहुन्छ. सो पहिलो भनेको चाहिँ प्रश्न उत्तर विधि छ. दोस्रो हाम्रो समस्या समाधान विधि छ. तेस्रो परियोजना विधि. चौथो क्षेत्र भ्रमण तथा अवलोकन विधि. पाँचौँ भनेको हाम्रो सामाजिक अध्ययन ल्याब. छैटौँ भनेको हाम्रो प्रदर्शन विधि अथवा र हाम्रो अन्तिम भनेको चाहिँ हाम्रो छलफल विधि रहेको छ. त्यसपछि लास्टमा हामीले निष्कर्ष लिएका छौँ. यसरी उल्लेखित विधि विविध विधिहरूको प्रयोगबाट सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षालाई प्रभावकारी बनाउन सकिन्छ भनेर लिएको छ. अब यो एकाइबाट अन्तिम प्रश्न जुन चाहिँ धेरै महत्त्वपूर्ण रहेको छ, त्यो प्रश्न रहेको छ चाहिँ सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाबीच भिन्नता तल तालिकामा प्रस्तुत गरिएको छ अथवा गर्नुहोस् भनेको छ. यहाँ चाहिँ मैले डाइरेक्ट एन्सर लेखेको छु सरी. सो यो प्रश्नको कसरी पनि आउनसक्छ भने 8 मार्क्समा पनि यो प्रश्न आउनसक्छ. समानता देखाउनुहोस् र भिन्नता लेख्नुहोस् भन्ने आउनसक्छ. अघि हामीले के सिमिलर छ त्यो कुरा हामीले अघि पढिसकेको छौँ. हो त्यो कुरालाई र यो कुरालाई हामी सबै मिक्स गरेर हाम्रो 8 मार्क्समा नै क्वेसन आउनसक्छ. सो अहिले चाहिँ हाम्रो डिफ्रेन्स देखाउनु भनेको छ. सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षामा के भिन्नता छ त? पहिलो पोइन्ट हेर्नुहोस्, यो मानवीय सम्बन्धको अध्ययन गर्ने सामाजिक विज्ञानमा आधारित विद्यालय पाठ्यक्रममा आधारित विषय हो. जीवनोपयोगी शिक्षा भनेको चाहिँ ज्ञान सिप र अभिवृद्धिको क्षेत्रमा मानिसको व्यवहार परिवर्तन गराउन महत्त्वपूर्ण भूमिका खेल्ने शिक्षा हो. दोस्रो पोइन्ट हो, सामाजिक अध्ययनका सिपहरूलाई 3 प्रकारमा वर्गीकरण गर्न सकिन्छ. पठन सिप, बौद्धिक सिप र सामाजिक सिप. जीवनोपयोगी सिप अन्तर्गत समस्या समाधान सिप, समचनात्मक सिप, सञ्चार सिप, सम्वेक व्यवस्थापन जस्ता सिपहरू पर्दछन्. सामाजिक अध्ययनको लक्ष्य राष्ट्रप्रति निष्ठावान असल नागरिक उत्पादन गर्नु हो. जीवनोपयोगी शिक्षाको लक्ष्य व्यक्तिलाई चुस्त मानसिक रूपमा तन्दुरुस्त र व्यवहारिक बन्ने सिपहरू प्रदान गर्नु हो. चौथो भनेको चाहिँ हाम्रो सामाजिक अध्ययनको विषयवस्तु वृहत हुन्छ. राजनीतिक व्यवस्था र सामायिक परिस्थिति अनुसार निर्माण र परिमार्जन हुन्छ. जीवनोपयोगी शिक्षा मूलत युनिसेफ, विश्व स्वास्थ्य सङ्गठन र युनेस्को द्वारा प्रस्तावित सिपहरूमा आधारित हुन्छ. र पाँचौँ भनेको चाहिँ हाम्रो यो विषय सर्वप्रथम सन् 1916 संयुक्त राज्य अमेरिकाको विद्यालयको स्तरमा पाठ्यक्रममा समावेश गरिएको थियो. यो विषय सन् 1989 बाल अधिकार सम्बन्धी महासन्धिले जीवनोपयोगी सिपलाई शिक्षामा समावेश गरेको थियो. यसपछि यसको पनि हामी लास्टमा निष्कर्ष लेख्छौँ. सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाले एउटा व्यक्तिलाई सामाजिक प्राणी हुनलाई आवश्यक ज्ञान र सिप प्रदान गर्दछ. त्यसैले यी दुवै अन्तर सम्बन्धित छन्, साथै केही भिन्नता पनि रहेका छन्. हो, यसरी तपाईँहरूले भिन्नता देखाउन सक्नुहुन्छ. यो मैले अघि पनि भनिहालेँ, 8 मार्क्समा पनि आउन सक्ने सम्भावित प्रश्न हो. अब हामी एकाएकको पार्ट 2 हेर्छौँ. सो यो पार्ट चाहिँ अलिकति सबैलाई गाह्रो लाग्ने पार्ट भएकाले यसमा चाहिँ हामीले एक्स्ट्रा नोट्सहरू पनि राखिदिएका छौँ. सो सुरुमा हामी अहिले जस्तै छोटो प्रश्नहरूलाई हेर्छौँ, त्यसपछि अति छोटो प्रश्नहरूलाई हेर्छौँ र सम्भावित लामो प्रश्नहरूको पनि हामी नोट्सहरूलाई चाहिँ पढ्नेछौँ. सो सबैभन्दा छोटो प्रश्नहरू चाहिँ यहाँ यस्तै रहेका छन्. सुरुमा चाहिँ हाम्रो स्वास्थ्य जीवनशैली भनेको चाहिँ के हो त? शारीरिक, मानसिक र सामाजिक रूपमा सुखी भएर सही ढङ्गले जीवनयापन गर्ने तरिका नै स्वास्थ्य जीवनशैली हो. दोस्रो भनेको छ, आस्तिक दर्शनको मुख्य आशय के हो त? भगवान्लाई ईश्वरीय शक्ति छ भन्ने कुरामा विश्वास राख्नु आस्तिक दर्शनको मुख्य आशय हो. पाश्चात्य चिन्तन परम्परा भन्नाले के बुझिन्छ? पश्चिम क्षेत्रको मुलुकहरूको दर्शन, धर्म, संस्कृति, सोचाइ, हेराइ आदि विचारधारामा आधारित भएर प्राचीन कालदेखि चल्दै आएको परम्परालाई पाश्चात्य चिन्तन परम्परा भनिन्छ. चिन्तन भनेको चाहिँ के हो त भनेको छ अर्को प्रश्नले, कुनै विषय वा समस्याको मनमनै समाधान गर्ने प्रक्रिया, विभिन्न विचार, स्थिति र घटनाहरू बिचको सम्बन्ध खोजी गर्ने मानसिक कार्य चिन्तन हो. त्यसपछि हाम्रो पूर्वीय चिन्तन भन्नाले के बुझिन्छ भन्ने प्रश्न छ. पूर्वीय क्षेत्रको मुलुकहरूको दर्शन, धर्म, संस्कृति, संस्कार, परम्परा आदि विचारधारामा आधारित भएर पहिलेदेखि चल्दै आएको परम्परालाई हामी पूर्वीय चिन्तन भन्छौँ. पूर्वीय चिन्तन खास गरी केबाट प्रभावित छ भनेको छ? वेदमा आधारित अनेकौँ सम्प्रदायहरूको संरक्षणबाट आजको स्वरूपमा आइपुगेको हिन्दू धर्मदर्शन, बौद्ध धर्मदर्शन, जैन धर्मदर्शन, किरात धर्मदर्शन आदिले पूर्वीय चिन्तन बढी प्रभावित छ. पाश्चात्य चिन्तन परम्पराको मूल स्रोत चाहिँ के हो त भन्दाखेरि, पाश्चात्य चिन्तन परम्पराको मूल स्रोत भनेको प्राचीन ग्रीस हो. पाश्चात्य चिन्तन खास गरी केबाट बढी प्रभावित छ भन्दाखेरि चाहिँ इसाई धर्मको धेरै बढी प्रभावित रहेको छ. त्यसपछि अब हामी नोट्सलाई हेर्छौँ है.
अब यो नोट्स चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँहरूको सेट बुकमा भएको प्रश्नहरूको धेरै जस्तै एन्सर्स यही नोट्सबाट तपाईँहरूले पाइहाल्नुहुन्छ. अब यो नोट्स प्रश्न के रहेछ त भन्दाखेरि चाहिँ पूर्वीय चिन्तनको वर्तमान समयमा अभ्यास कसरी भइरहेको छ बुदागत रूपमा लेख्नुहोस् भनेको छ. सो हामीले डाइरेक्ट बुदागत रूपमा लेख्छौँ र अब यो पूर्वीय चिन्तन भनेको के हो, पाश्चात्य चिन्तन परम्परा भनेको के हो, यो चाहिँ अब एकछिन पछाडि हामी समानता र भिन्नतामा पढ्नेछौँ. सो पूर्वीय विचार विभिन्न संस्कृतिहरूमा विशेष गरी एसियाली देशहरूमा गहिरो रूपमा निहित छ र यसको शिक्षाहरूले विश्वका मानिसहरूलाई उनीहरूकै देश दैनिक जीवनमा मार्गदर्शन गर्न मद्दत गर्छ. दोस्रो बुदा छ पूर्वीय दर्शनको मन्त्र भजन शास्त्रीय सङ्गीत तथा भक्तिमा आधारित नृत्यले मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पत्री पाश्चात्य समाजमा आकर्षण र अभ्यास गराएको पाइन्छ. शिक्षाको दृष्टिकोणबाट हेर्दा पाश्चात्य देशहरूमा आचेल बहुसांस्कृतिक बहुविद्यात्मक एवं पूर्वीय जीवनोपयोगी सिपलाई समावेश गरिएको शिक्षालाई जोड दिएको पाइन्छ. धेरै मानिसहरू ध्यान योग र माइन्डफुलनेस जस्ता अभ्यासहरूमा फर्किएका छन् जसको जरा पूर्वीय दर्शनमा छ. मानसिक र शारीरिक कल्याण प्रबन्धन गर्ने तरिकाका रूपमा पूर्वीय अभ्यासहरू पश्चिमी स्वास्थ्य सेवा शिक्षक र कर्पोरेट वातावरणमा एकीकृत भइरहेका छन्. त्यसै गरी हाम्रो अर्को बुँदा छ विश्वमा विद्यालयहरूले विद्यार्थीहरूलाई तनाव व्यवस्थापन गर्न ध्यान बढाउन र भावनात्मक बुद्धिमत्ता विकास गर्न पूर्वीय चिन्तनको विचारधारा अभ्यास गरिरहेका छन्. अब यसपछि हामी पाश्चात्य दर्शन अनुसारका अभ्यासहरू वर्तमान समयमा कस्ता खालका अभ्यासहरू भइरहेका छन् र यसको इतिहासहरू के छ त भनेर यसमा अब हामी पढ्छौँ. अब सो पाश्चात्य दर्शन अनुसारका अभ्यासहरू भौतिक विज्ञान र प्रविधिको विकासले पाश्चात्य देशहरूमा आएको परिवर्तनको प्रभाव आज संसारभरि नै विभिन्न तरिकाले परिरहेको छ. यहाँ पछिल्ला केही शताब्दीमा शिक्षा वैज्ञानिक खोज आधुनिक प्रविधि औद्योगिकरण बजार अर्थतन्त्र आदिको तीव्र विकास भएको छ. पाश्चात्य देशहरूले आफ्नो शक्तिको दुरुपयोग गरेको धेरै उदाहरणहरू पनि छन्। इतिहासको एक कालखण्डमा एसिया अफ्रिका र अमेरिकाका देशहरूलाई पाश्चात्य देशहरूले उपनिवेश बनाई स्रोत साधनको दोहन गरे. त्यसकारण युरोपेली देशहरूले भौतिक समृद्धि बढ्यो भने अन्यत्र गरिबी हिंसा असमानता बढ्यो. युरोपेली देशहरूको आपसी लडाइँ पनि धेरै समयसम्म चलेको थियो. दोस्रो विश्वयुद्धको समाप्तिपछि संयुक्त राष्ट्रसङ्घको स्थापना भयो र त्यसपछि यो भूभागमा युद्ध रोकियो. पाश्चात्य समाजमा क्रिस्चियनवादको पन्थ वा सम्प्रदायको आपसी सङ्घर्ष पनि शताब्दीसम्म चलेको देखिन्छ. यसरी राजनीतिक साम्प्रदायिक आर्थिक स्वार्थ आदिका कारणले हिंसात्मक सङ्घर्षमा अल्झिएको पाश्चात्य समाज गत शताब्दीमा उदारवादी लोकतान्त्रिक व्यवस्था तथा खुला बजार अर्थतन्त्रको विचारधारा र समाजवादी विचारधाराको ठुलो वैचारिक सङ्घर्ष पनि देखियो. वर्तमान समयमा भने पाश्चात्य देशहरूमा लोकतान्त्रिक पद्धति नै बहल भएको देखिन्छ. अब यसपछि हामी पाश्चात्य चिन्तन परम्परा र पूर्वीय चिन्तन परम्पराको समानता र भिन्नताहरूको बारेमा पढ्नेछौँ. अब यहाँ चाहिँ यहीँबाट तपाईँहरूले पाश्चात्य चिन्तन परम्परा भनेको के हो, पूर्वीय चिन्तन परम्परा भनेको के हो, यसबिचको समानता भिन्नता सबै तपाईँले यहीँ पाउनुहुन्छ र तपाईँहरूको सेटबुकमा भएको प्रश्नहरूको लगभग सबै प्रश्नहरू यहीँ रहेका छन्. सो पहिले हामी पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्पराको समानता हेरौँ. बुदागत रूपमा लेखिएको छ, पहिलो छ मानव र समाजको बारेमा गहिरो खोज अनुसन्धान गर्ने र मानवीय कल्याणको लागि दुवै चिन्तन परम्पराले जोड दिन्छ. सदाचार सद्गुण सत्कर्म सकारात्मक सोचबाट अजर र अमर रहने विश्वास दुवैले राख्दछ. मानवीय आवश्यकता समस्याहरू चुनौतीहरूको खोजबिन गरी समाज समाधान गरी आफ्नो लक्ष्य उद्देश्यमा पुग्न निरन्तर प्रयत्न गर्न दुवैले जोड दिन्छ. मानवीय सद्भाव चरित्र व्यवहार क्रियाकलाप आचरण जीवनशैली क्रियाकलापहरूको अध्ययन गरी मानव कल्याणमा लाग्न दुवैले प्रेरित गर्छ. पाँचौँ नम्बरमा छ हाम्रो ज्ञान सिप क्षमता परम्परा देश विदेशका घटनाहरू अध्ययन गरी सकारात्मक सोचाइ विकास गरी मानवीय मूल्य मान्यताको परम्पराको संरक्षण तथा सम्वर्धन गर्दै समाजमा रहन बस्न घुलमिल हुन दुवै चिन्तन परम्पराले जोड दिन्छ. यो थियो हाम्रो सामन्त, पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्पराको सामान्त थियो. अब यसपछि हामी भिन्नता पढ्छौँ र त्यहीँबाट तपाईँहरूको सबै प्रश्नहरूको एन्सर क्लियर हुनेछ. सो अब भिन्नतालाई हेरौँ, पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्परा. पूर्वीय चिन्तन परम्परा, यो परम्पराले व्यवहारिक ज्ञान सिकाउँछ भने अर्को परम्पराले चाहिँ यो परम्परालाई सैद्धान्तिक ज्ञानमा जोड दिन्छ. हामी वा सामूहिकता भावनामा जोड दिन्छ. पाश्चात्य चिन्तन परम्परालाई चाहिँ म व्यक्तिवादी चरित्रको वकालत गर्दछ. आफूले चिन्ने बुझ्ने नियन्त्रण गर्ने क्षमता विकास गर्नमा पूर्वीय चिन्तन परम्पराले जोड दिन्छ. सफलता सम्पत्ति लोकप्रियता आदिमा चाहिँ पाश्चात्य चिन्तन परम्पराले जोड दिन्छ. अर्को पूर्वीय चिन्तन परम्परामा चाहिँ
आदर्शवान नैतिकतावान चरित्रवान व्यक्तित्व निर्माणमा ध्यान दिन्छ तीन लोकको परिकल्पना गर्दछ भने पाश्चात्य चिन्तन परम्पराले चाहिँ सातर्क जीवन यापनका लागि कर्म गर्ने कर्मबाट फल प्राप्ति गर्ने र वर्तमानमा जीवनमा जोड दिन्छ र पाँचौँ भनेको चाहिँ हाम्रो योग ध्यान उपासना प्रार्थना सरल र असल जीवनशैली स्वास्थ्य खानपिन र रहनसहन विशेष गर्दछ भने पाश्चात्य चिन्तन परम्पराले चाहिँ आफ्नो र बाहिरी संसारको बारेमा ज्ञान हासिल गर्दै सत्य तथ्यको खोजी गरी विश्लेषण गरी तर्क निर्माण गरी जीवनयापनमा जोड विशेष गर्दछ हो यही नै थियो हाम्रो पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्पराको समानता र भिन्नता र तपाईँहरूले यहीँबाट तपाईँहरूले आफ्नो नोट्स प्रिपेयर गरेर पढ्न पनि सक्नुहुन्छ